यहाँहरूका चासो, सरोकार, सुझाव र अपेक्षाहरूलाई सुन्ने सरकार प्रमुख हैसियतमा सुन्ने र यहाँहरूका सुझावलाई सरकारको निर्णयमा प्रतिबिम्बित गर्ने त्यो सोचको साथमा, त्यो योजनाको साथमा आयोजना गरिएको यस कार्यक्रममा प्रधानमन्त्रीज्यू स्वास्थ्यको समस्याका कारणले उपस्थित हुन सक्नु भएन। म यहाँलाई यो पनि अनुरोध गर्न चाहन्छु, उहाँ यस कार्यक्रममा उपस्थित हुन नसक्नु भएको हो त कुनै सिरियस स्वास्थ्य समस्या होइन, केही समय एकाध दिनपछि उहाँ फेरि पूर्ववत काममा फर्किनै हाल्नुहुन्छ। उहाँ उपस्थित हुन नसक्नु भएको हुनाले यहाँका अभिव्यक्तिहरू सुन्ने, रिपोर्ट गर्ने र सम्मान्य प्रधानमन्त्री समक्ष प्रस्तुत गर्ने त्यो जिम्मेवारी पनि हाम्रो काँधमा आएको छ। अर्थात् यो अन्तरसंवादको छलफलको निष्कर्ष प्रधानमन्त्रीज्यू समक्ष पुग्नेछ। उहाँले यहाँका निष्कर्षहरूलाई ध्यानपूर्वक अध्ययन मनन गर्नुहुनेछ र यथोचित ढङ्गले सम्बन्धन हुनेछ भन्ने विश्वास दिलाउँदै निराश नहुनका लागि म यहाँ सबैमा हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। यो कार्यक्रम जुन उद्देश्यको साथमा, जुन योजनाको साथमा नेकपा एमालेको जनसङ्गठन नेपाल उद्योग व्यवसाय महासङ्घले आयोजना गरेको छ, यो आफ्नो उद्देश्यमा सबै हिसाबले सफल हुन सक्नेछ भनेर म आशा गर्न चाहन्छु र नेपाल उद्योग तथा व्यवसाय महासङ्घले उद्योग क्षेत्रका, व्यवसायको क्षेत्रका, निजी क्षेत्रका समस्याहरू यसमा केवल आफ्नो सङ्गठनको सदस्यहरूका बिचमा मात्रै छलफल गरेर होइन, निजी क्षेत्रका सबै सम्बद्ध सङ्गठनहरू, तिनका प्रतिनिधिहरू, तिनका नेताहरू र निजी समग्र निजी क्षेत्रको उपस्थितिमा छलफल गरेर सार्थक निष्कर्षमा पुग्नु वाञ्छनीय हुन्छ भन्ने सोचको साथमा यो फराकिलो दायरामा यस कार्यक्रमको आयोजना गरेको मैले महसुस गरेको छु। यस्तो अत्यन्तै सृजनशील र रचनात्मक कार्यक्रमको आयोजनाका लागि सङ्गठनप्रति म धन्यवाद भन्न चाहन्छु। साथीहरू, यो कार्यक्रम हामीले प्रधानमन्त्रीले, मन्त्रीले अथवा नेताहरूले सुनाउनुको लागि भन्दा पनि यहाँहरूलाई सुन्नको लागि, यहाँहरूले आफ्नो पेसा, आफ्नो व्यवसाय, आफ्नो उद्योग, आफ्नो विधामा अगाडि बढ्ने सिलसिलामा कस्ता समस्याहरू सामना गर्दै हुनुहुन्छ ती समस्याहरूका बारेमा सुन्ने, कस्ता सुझावहरू यहाँले प्रेस्क्राइब गर्नुहुन्छ, के गर्दा यी समस्याहरूको समाधान हुन सक्छन् भनेर यहाँले सोच्नु भएको छ, ती चिजहरू सुन्ने उद्देश्यको साथमा आयोजना गरिएको हुनाले यताबाट धेरै लामो प्रवचन दिनु वाञ्छनीय हुँदैन म भन्ने ठान्छु। त्यस कारणले केही सान्दर्भिक प्रसङ्गमा मात्रै म यहाँनिर प्रवेश गर्ने अनुमति चाहन्छु। आदरणीय महानुभावहरू, यहाँहरू सबैलाई थाहा छ हामी हङ पार्लियामेन्टमा छौँ, कुनै एउटा पार्टीको बलियो एकल सरकार छैन, यो पार्लियामेन्टसँग संयुक्त सरकार बनाउनुको अर्को कुनै विकल्पै छैन र स्वाभाविक रूपमा यो पार्लियामेन्टले दिन सक्ने सबभन्दा बलियो सरकार कुन हुन सक्थ्यो त? विभिन्न प्रकारका अजमाइसहरूबाट हामी गुज्रिएका छौँ, प्रयोगहरूबाट गुज्रिएका छौँ र पछिल्लो कालखण्डमा आइपुगेर यो पार्लियामेन्टले दिन सक्ने सबभन्दा बलियो सरकार अहिले निर्माण भएको छ। यो पार्लियामेन्टले योभन्दा बलियो अर्को कुनै सरकार निर्माण गर्न सक्दैन। नेपाली कङ्ग्रेस र नेकपा एमाले जस्ता लामो इतिहास भएका, योगदान भएका, बलिदान गरेका पार्टीहरू जोसँग करिब दुई तिहाई बहुमतको स्ट्रेन्थ छ, ती दुईवटा मेजर पार्टीहरूले अब हामी कुनै नयाँ प्रकारको प्रयोग गरेर समय बर्बाद गर्ने त्यो छुट हामीलाई छैन। देश सङ्कटमा छ, आर्थिक दृष्टिकोणले सङ्कटमा छ र सामाजिक दृष्टिकोणले विभिन्न प्रकारका समस्याहरू छन्। यस्तो अवस्थामा नयाँ नयाँ प्रयोग गर्दै समय व्यतीत गर्ने अब त्यो छुट हामीलाई छैन। वा हामी यो व्यवस्था स्थापनाका निम्ति हिजोको प्रतिक्रियावादी प्रतिगामी व्यवस्था अन्त्य गर्नका लागि, राजतन्त्र अन्त्य गर्नका लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नका लागि, यो संविधान सभाबाट संविधान निर्माण गर्नका लागि, नागरिकलाई सम्पूर्ण रूपमा अधिकार सम्पन्न बनाउन संवैधानिक दृष्टिकोणले मात्रै होइन व्यवहारिक रूपमा पनि अधिकार सम्पन्न बनाउनका लागि सञ्चालन गरेका युगान्तकारी क्रान्तिकारी आन्दोलनको नेतृत्व गरेका पार्टीहरूले
अब मुलुकलाई नेतृत्व गर्नुपर्छ भन्ने त्यो अनुभूतिको साथमा यो बलियो सरकार बनेको छ। यो सरकारको उपस्थित स्वयंले एउटा राजनीतिक स्थिरताको सन्देश दिइरहेको छ। यहाँहरू सबैलाई राम्रोसँग हेक्कासा जानकारी छ कि यो समीकरण, यो सहयात्रा एमाले कङ्ग्रेस लगायतका जुन सरकारमा हामी राजनीतिक दलहरू छौँ, यो सहयात्रा आउने निर्वाचनसम्म निरन्तर जारी रहन्छ भन्ने कुरा यहाँहरू सबैलाई थाहा छ। यसले राजनीतिक स्थिरताको सङ्केत गरेको छ र राजनीतिक स्थिरतासँगै यसले नीतिगत स्थिरताको पनि बलियो आधार तयार गरेको छ। राजनीतिक स्थिरता नभइकन नीतिगत स्थिरता हुँदैन, नीतिगत स्थिरता नभइकन देशले ठिक ढङ्गले अगाडि बढ्न सक्दैन। आर्थिक क्षेत्रका भन्नुहोस् वा अरू क्षेत्रका भन्नुहोस्, ती समस्याहरूको सही ढङ्गले समाधान गर्न सक्दैन। त्यस कारणले यो पार्लियामेन्टबाट हामीले सबभन्दा राम्रो बलियो सरकार बनाएका छौँ र यो बलियो सरकारले नीतिगत स्थिरता, यो संविधान निर्माण गरेको सरकार, संविधानको कार्यान्वयनको मर्म बुझेको सरकार, संविधानको मर्म अनुरूप देशलाई अगाडि बढाउने सङ्कल्प बोकेको बलियो सरकारको रूपमा सरकार छ र यसले नीतिगत स्थिरताको पनि एउटा बलियो आधार तयार गरेको छ भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। त्यसै गरी सरकार एक खान सरकार भएर मात्रै हुँदैन, सरकारको नेतृत्व कसले गरेको छ भन्ने कुराको धेरै ठुलो अर्थ हुन्छ। हामीले विभिन्न मुलुकका विभिन्न इतिहासका विभिन्न कालखण्डमा विभिन्न मुलुकलाई नेतृत्व गरेका नायकहरूको चर्चा गर्छौँ, सुन्छौँ। हामीले बलियो सरकार मात्रै बनाएका छैनौँ, स्थिर नीतिको बलियो आधार मात्रै निर्माण गरेका छैनौँ, हामीसँग सक्षम नेतृत्व, देशलाई देश बुझेको, देशको इतिहास बुझेको, देशको वर्तमान बुझेको र देशलाई कुन दिशामा अगाडि बढाउनुपर्छ यसको भविष्य बुझेको एउटा सक्षम नेताले नेतृत्व गर्नुभएको सरकार हामीसँग छ। म चन्द्रजीको भनाइलाई उद्धरण गर्न चाहन्छु। एफएनसी सेवाका अध्यक्ष चन्द्र ढकालजीले आफ्नो अभिव्यक्तिका क्रममा राख्नु भएको थियो कि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले पहिलो कालखण्डमा पहिलोपटक सरकारको नेतृत्व गर्नुहुँदा 73-74 त्यो अवधिमा सरकारको नेतृत्व गर्नुहुँदा, यद्यपि त्यो अवधि छोटो थियो तर पनि मुलुकले 7%भन्दा बेसीको आर्थिक वृद्धि दर हासिल गर्न सकेको थियो। त्यो तहको नेतृत्व छोटो अवधिमा पनि मुलुकमा एउटा आर्थिक सामाजिक रूपान्तरणका दृष्टिकोणले युगान्तकारी महत्त्वका कामहरू थाल्न सक्ने, अगाडि बढाउन सक्ने र त्यस प्रकारको नतिजा दिन सक्ने त्यो सक्षम नेतृत्व हामीसँग छ। यसरी देशलाई अगाडि बढाउनका निम्ति चाहिने एउटा स्थिर सरकार, बलियो सरकार, स्थिर नीति र सक्षम नेतृत्व, यो तिनवटा चिजको संयोजनमा नै देश अगाडि बढ्न सक्ने र त्यो तिनवटा चिज अहिले हामीसँग छ। म निजी क्षेत्रलाई आश्वस्त पार्न चाहन्छु, साथीहरू तपाईँहरू नआतिनुहोस्, हिजोका पीडाजनक सम्झनाहरूबाट उद्धेरित नहुनुहोस्, अब तपाईँसँग समाधान छ। हिजो समस्या थियो होला, आज तपाईँसँग समाधान छ। तपाईँको साथमा बलियो सरकार छ, तपाईँको साथमा स्थिर नीति छ, तपाईँको साथमा सक्षम नेतृत्व, तपाईँको समस्या बुझेको समाधान दिन सक्ने सक्षम नेतृत्व छ। त्यस कारणले अब निजी क्षेत्रका समस्याहरू समाधान हुन्छन् भन्ने यो आत्मविश्वास बोकेर अगाडि बढ्नका लागि म सबै साथीहरूलाई हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। र सबैले यो सरकारको प्राथमिकतामा रहेको विषय के छ भने सबै प्रकारका निराशा चाहिँ यो सरकारको प्राथमिकता के छ भने सबै प्रकारको निराशा हामीले हेऱ्यौँ। उद्यमीमा जाउँ, व्यवसायमा जाउँ, त्यहाँ निराशा छ। युवा युवतीहरूमा जाउँ, त्यहाँ निराशा छ। किसानमा, मजदुरमा, अरू विभिन्न पेसा कर्मीहरूमा जाउँ, त्यहाँ निराशा छ। सबैतिर सर्वत्र निराशाको स्थिति देखिएको थियो। यो त्यस अर्थमा यो सरकारले के कुरालाई जोड दिएको छ, के कुरालाई प्राथमिकतामा राखेको छ भने सबै प्रकारका निराशा चिर्ने र सबैमा आशा र विश्वास जगाउने यो सरकारको पहिलो प्राथमिकता हो। हामी सबैमा आशा, सबै नेपालीमा आशा, सबै नेपालीमा विश्वास जगाउन चाहन्छौँ, सबै प्रकारका निराशा चिर्न चाहन्छौँ, सबै प्रकारका निराशा चिर्न चाहन्छौँ। यो सँगसँगै निजी क्षेत्रमा जुन प्रकारको निराशा, जुन प्रकारको चिन्ता, जुन प्रकारको चाहिँ पीडाको अनुभूति छ त्यसलाई पनि चिर्न चाहन्छौँ र यहाँहरूको आत्मबल, यहाँहरूको विश्वास, यहाँहरूको क्रियाशीलता लाई चाहिँ हामी गतिशील बनाउन चाहन्छौँ। यस अर्थमा सबै प्रकारका निराशा चिर्ने र आशा जगाउने त्यो उद्देश्यको साथमा हामीहरू अगाडि बढ्दैछौँ, यो सरकार अगाडि बढ्दैछ। जब सरकारको उद्देश्य नै यो छ भनेदेखि, सरकारको सङ्कल्प नै यो छ भनेदेखि यहाँहरूलाई आग्रह गर्न चाहन्छु कि हाम्रा समस्याहरू समाधान हुन्छन्। अब निजी क्षेत्र एउटा गतिशील ढङ्गले अगाडि बढ्न सक्छ, समस्याहरू समाधान गर्दै, समस्याहरू पन्चाउँदै, किनेर लगाउँदै अगाडि बढ्न सक्छ भन्ने विश्वास बोकेर अगाडि बढ्नका लागि म निजी क्षेत्रका सबै साथीहरूलाई, सबै छात्र सङ्गठनहरू, सम्बद्ध अन्य सङ्गठनहरू र चाहिँ सबै निजी क्षेत्रका साथीहरूलाई म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। अहिले
मसँग समग्रतामा अर्थतन्त्रका समग्र परिसूचकहरूका बारेमा मैले केही चर्चा गर्नुपर्छ जस्तो मलाई लाग्दैन। यहाँले आफैले दैनन्दिन हेरिरहनु भएको छ, बिहानदेखि साँझसम्म हेरिरहनु भएको छ, सुत्ने बेलामा हेर्नुहुन्छ हाम्रो अर्थतन्त्र कहाँनिर आइपुग्यो, उठ्ने बित्तिकै हेर्नुहुन्छ हाम्रो अर्थतन्त्र कहाँ आइपुग्यो। यहाँहरू त्यो ठाउँमा हुनुहुन्छ, त्यस कारणले म धेरै चर्चा गर्न म चाहन्न। तर पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले प्रधानमन्त्री पदको शपथ ग्रहण गर्नुभएको भएपछि करिब एक महिनाको समय व्यतीत भएको छ। समयावधिका हिसाबले एक महिना लामो समय भन्न मिल्दैन, तर यो छोटो अवधिमा पनि केही सकारात्मक सङ्केतहरू, सकारात्मक सूचकहरू देखा परेका छन्। यहाँले थाहा पाउनुभएको छ राजस्व परिचालनमा केही सकारात्मक सङ्केत देखियो। यद्यपि हामीले कुनै त्यस्तो प्रभावकारी प्रयास गर्न बाँकी नै छ, र पनि केही सकारात्मक सङ्केतहरू देखिएका छन्। गत आर्थिक वर्षको साउन महिनामा सङ्कलित भएको राजस्वको तुलनामा यस वर्षको साउन महिनाको राजस्व 20% वृद्धि भएको छ। यद्यपि राजस्वको लक्ष्य पुरा गर्नको निम्ति, बजेटले निर्धारण गरेको राजस्वको लक्ष्य पुरा गर्नको निम्ति हामीले 30% वृद्धि गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर गत वर्षको तुलनामा 20% वृद्धि भएको छ। त्यस्तै गरी साउन महिनामा पुँजीगत खर्च गत साउन महिनाको तुलनामा 9 गुणाले वृद्धि भएको छ। रियल इस्टेट, घर जग्गा कारोबार जस्ता क्षेत्रमा पनि केही सुधारका सङ्केतहरू देखिएका छन्। पुँजी बजार उत्साहित भइरहेको छ र सामान्यतया मौद्रिक नीतिले जुन प्रकारका सकारात्मक दृष्टिकोणहरू, कार्यक्रमहरू, सोचहरू अघि सार्यो, त्यसका प्रभावहरू अर्थतन्त्रमा परिरहेका छन्। र यो सँगसँगै हामी अहिले भुक्तानी सन्तुलनका दृष्टिकोणले अनुकूल अवस्थामा छौँ। विपेषण आप्रवाहको अवस्था तुलनात्मक रूपले सकारात्मक छ र विदेशी मुद्राको सञ्चितका दृष्टिकोणले हामीहरू सुविधाजनक अवस्थामा छौँ। यस्ता केही सकारात्मक अवस्था इन्डिकेटर्सहरू हाम्रा सामनेमा छन् र यसले के सङ्केत गरिरहेको छ भने यो सरकारले क्रमशः अर्थतन्त्रका प्रतिकूल परिसूचकहरूलाई अनुकूल परिसूचकमा बदल्न सक्छ भन्ने कुराको प्रारम्भिक दिनमा सङ्केत गरेको छ। यो सङ्केत चाहिँ तपाईँ हामी सबैका निम्ति खुसीको विषय हो भन्ने म राख्न चाहन्छु र यसलाई हामी यही दिशामा प्रभावकारी ढङ्गले अगाडि बढाएर लिएर जानुपर्छ। तथापि म यहाँहरूसँग के कुरा राख्न चाहन्छु भने हाम्रो अर्थतन्त्र शिथिलताको अवस्थाबाट बाहिर आइसकेको छैन। अहिले यो एक महिनाको प्रयासले मात्रै पनि शिथिलताको अवस्थाबाट बाहिर निस्किसकेको छैन। अहिले पनि समग्र मागमा न्यूनता छ, उत्पादनमा न्यूनता छ। उद्योगी साथीले भन्ने गर्नुहुन्छ, हाम्रा कयौँ उद्योगहरू बन्द छन्, कयौँ उद्योगहरू न्यून क्षमतामा सञ्चालन गरेका छन्। एभरेजमा भन्यो भने हाम्रो उद्योग अहिले 40% क्षमतामा सञ्चालन भइरहेछ, अर्थात् उत्पादन हाम्रो चाहिँ मा घटि, उत्पादनमा न्यूनता छ, रोजगारीमा न्यूनता छ, आयात निर्यातमा न्यूनता छ। यस प्रकारको केही इन्डिकेटर्सहरूलाई सकारात्मक बनाउने चुनौती हाम्रा सामनेमा छ र सँगसँगै यो राजस्वले साधारण खर्च धान्न मुस्किल पर्ने अवस्थाबाट हामी बाहिर निस्किसकेका छैनौँ। पुँजीगत खर्च गर्ने क्षमतालाई हामीले गुणात्मक रूपमा वृद्धि नगरिकन हामीले विकासका समृद्धिका कुराहरू गरेर केही काम छैन। पुँजीगत खर्च गर्ने सामर्थ्यलाई हामीले गुणात्मक रूपमा वृद्धि गर्नुपर्ने त्यो दायित्व छ। सार्वजनिक ऋण व्यवस्थापनको क्षमताभन्दा, हाम्रो पहुँचभन्दा, हाम्रो सामर्थ्यभन्दा बाहिर पुगिसक्यो म भन्दिनँ, तर सार्वजनिक ऋणका सन्दर्भमा हामीले होसियारी बर्तिनुपर्ने, कस्तो ऋण लिने, कस्तो ऋण नलिने, लिएको ऋणलाई कुन क्षेत्रमा खर्च गर्ने, कसरी नगर्ने, यो चिजमा हामीले ध्यान दिनुपर्ने र यो चाहिँ सार्वजनिक ऋणको प्रश्नमा होसियार भएर कदम चाल्नुपर्ने त्यो खालको अवस्थामा हामी अहिले छौँ। र यस्तै गरी के अन्य समस्याहरू पनि छन्, म यहाँलाई भन्न चाहन्छु। सरकारी वित्त अहिले साँच्चै दबावको अवस्थामा छ। म यहाँहरूलाई भन्न चाहन्छु, म अर्थमन्त्री भएको अर्थमन्त्रालयको जिम्मेवारीमा बसेदेखि दैनन्दिन निकासाका लागि, त्यो चाहिँ भुक्तानीका लागि लाइन लाग्नेहरूको चाहिँ ठुलो डेलिगेसनलाई मैले दैनन्दिन जस्तो भेटिरहेको छु। यो खालको दबावको अवस्थामा छ र मैले के देखिरहेको छु भनेदेखि बजेटले समर्थन, राज्यले भुक्तानी गर्नुपर्ने तर बजेटमा नसमेटिएका भुक्तानीका दायित्वहरू एकपछि अर्को गरेर मैले देखिरहेको छु। यस खालको समस्या पनि हामीसँग छ। विनियोजन कौशलको दृष्टिकोणले बजेट निर्माण जो स्रोतको प्रभावकारी व्यवस्थापनका निम्ति चाहिँ ध्यान दिनुपर्ने विषय हो। बजेट निर्माणका क्षेत्रमा विनियोजन कौशलको दृष्टिकोणले हामी अत्यन्त कमजोर देखिएका छौँ। यहाँहरूले थाहा पाउनुभएको छ भन्ने मलाई लाग्छ, हामीसँग यो चालु आर्थिक वर्षको बजेट निर्माण गर्ने बिन्दुसम्म आइपुग्दा हामीसँग सङ्घीय सरकारसँग जम्मा जम्मी 7,000 योजनाहरू थिए।
यो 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 वर्षमा यो चाहिँ यो बजेट निर्माण गर्ने बेलामा मात्रै 60,000 योजनामा बिना अध्ययनका, अध्ययन नभएका, लागत अनुमान नगएका नभएका, प्रतिफलको सही ढङ्गले पूर्वानुमान नगरेका योजनाहरू करिब करिब 11,000 योजना थपिएका छन् र हामीसँग अहिले सङ्घीय सरकारले कार्यान्वयन गर्नुपर्ने योजना भनेर सूचीकृत भएका योजनाहरूको सङ्ख्या 18,000 छ। यसले चाहिँ के देखाएको छ भने एकसाथ हामीसँग वित्तीय उत्तरदायित्व ऐन त्यसको प्रभावकारी कार्यान्वयन हामी गर्न सक्छौँ कि सक्दैनौँ भन्ने प्रश्न खडा भएको छ। हामीले योजना आयोग मार्फत योजना ब्याङ्कको अवधारणालाई कार्यान्वयनमा ल्याएका छौँ। योजना ब्याङ्कको अवधारणा चाहिँ कार्यान्वयनभन्दा बाहिरै गएको छ। एलएम यो चाहिँ बजेट निर्माणको प्रणाली जे छ त्यो प्रणाली समेत भत्किएको अवस्था छ। त्यस्तै गरी बहुवर्षीय योजनाहरूमा असीमित ढङ्गले स्रोत सुनिश्चित गर्दै जाने र अरबौँको योजनामा केही लाखको विनियोजन गर्ने र त्यो बहुवर्षीय भनिएको योजना केही वर्षभित्र होइन दशौँ दशकसम्म पनि पुरा नहुन सक्ने त्यस खालका चुनौतीहरू पनि देखिएका छन्। यसरी हामीसँग एकातिर सरकारसँग वित्तीय सहायता साथसाथै हामीले हामीसँग भएको स्रोतको सही ढङ्गले सदुपयोग गर्ने त्यो चाहिँ चुनौती पनि देखा परेका छ। जसरी यहाँले बलियो पूर्वाधार निर्माणको कुरा गर्नुभएको छ, विश्व एउटा सबल निजी क्षेत्रको कुरा गर्नुभएको छ। वास्तवमा बलियो पूर्वाधार निर्माणका सन्दर्भमा हामीले चाहिँ यो बजेटरी प्रणालीमा अवलम्बन गरेका हाम्रा दोषहरूले वास्तवमा हामीलाई चाहिँ हाम्रा सामनामा केही चुनौतीहरू खडा गरेका छन्। यस खालका समस्याहरू छन्। फेरि पनि म यहाँलाई के आग्रह गर्न चाहन्छु भने सरकार हामीले चाहिँ सुरुदेखि नै निजी क्षेत्रका साथीले भन्ने गर्नुभएको थियो, हामीले चाहिँ निर्माण व्यवसायले भन्नुभएको थियो, अरू साथीले पनि भन्नुभएको थियो, हामीले गरेको कामको भुक्तानी पाउनु पऱ्यो भनेर। डे वनदेखि मैले यही डेलिगेसन भेटिरहेको छु, गरेको कामको भुक्तानी सरकारले म भुक्तानी दिन्छु भनेर हामीले जब काममा लगाउँछ, हामीले काम गर्छौँ, रितपूर्वक कानुनसम्म ढङ्गले हामीले क्लेम गरेको भुक्तानी पाउनु पऱ्यो भनेर हामीले भन्यो, सरकारले भन्यो तपाईँले भुक्तानी पाउनुहुन्छ, सम्बन्धित मन्त्रालयमा जानुहोस्, सम्बन्धित निकायमा जानुहोस्, तपाईँले सम्पन्न गरेको कामको भुक्तानी पाउनुहुन्छ भन्यो र अहिले क्रमशः भुक्तानी भइ पनि रहेको छ। म आज पनि म दोहोऱ्याएर भन्न चाहन्छु साथीहरूलाई, यदि कसैले भुक्तानी पाउन बाँकी छ भने रितपूर्वक भुक्तानीको दावी गर्नुहोस्, तपाईँले भुक्तानी पाउनुहुन्छ। हामी जुनसुकै परिस्थितिमा पनि भुक्तानी रोक्दैनौँ भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। त्यसै गरी म यहाँसँग के अनुरोध गर्न चाहन्छु भने निजी क्षेत्रका साथीहरूले विभिन्न प्रकारका समस्याहरू राख्ने गर्नुभएको छ, आजै पनि चर्चा भएको छ, कतिपय ऐन कानुनका कुराहरू पनि उठाउनु भएको छ। संसदमा विचाराधीन ऐनहरूका विषयमा चाहे त्यो बाफिएको कुरा होला अथवा चाहिँ अरू विभिन्न विषयहरूमा होला, सुशासनसँग गाँसेका विषयहरू होलान्, यी कुनै पनि विषयमा यहाँले चाहिँ विभिन्न फोरमहरूबाट सुझाव दिनुभएको छ। केही दिन अगाडि मात्र यही हलमा औद्योगिक वाणिज्य महासङ्घले आयोजना गरेको कार्यक्रममा मूलत कानुन निर्माणसँग जोडिएका विषयहरू साथीले उठाउनु भएको थियो। म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने कानुन निर्माणका सन्दर्भमा वर्तमान सरकारको दृष्टिकोण के हो भने हामी नागरिकमाथि कानुन लाद्ने, हामीले बनाउने र यहाँमाथि लाद्ने त्यो सोचमा छैन। कानुन निर्माणमा सम्बन्धित समुदायको सुझाव सुन्ने, उहाँहरूका जायज कन्सर्नहरूलाई सुन्ने, जायज कुरालाई ग्रहण गर्ने र कानुनलाई सम्पुष्ट बनाउने त्यो चरणमा छौँ। पार्लियामेन्टमा विचाराधीन कानुनहरूका सन्दर्भमा यहाँले सुझाव दिन सक्नुहुन्छ, समितिको बैठकमा उपस्थित भएर उपस्थित अनुमति लिएर उपस्थित हुन पनि सक्नुहुन्छ, सुझावहरू दिन सक्नुहुन्छ र यहाँहरूका सुझाव समेतलाई लिएर हामी चाहिँ सकेसम्म सम्पुष्ट, सकेसम्म त्रुटिहरू कमजोरीहरू इररहरू कम भएको कम होस् कानुन निर्माणका क्रममा भन्ने कुरामा हामीहरू होसियार छौँ। र म कुनै एउटा स्पेसिफिक कानुनको विषयमा भन्दिनँ, समग्र कानुन निर्माणको यो प्रक्रिया हो। त्यस कारणले 11th hour मात्रै सोच्ने, एकदमै चाहिँ त्यो पास हुने हुने बिन्दुमा मात्रै सोच्ने होइन, कानुन निर्माणको प्रक्रियामा आरम्भदेखि हरेक चरणमा सम्बन्धित समुदायको ध्यान जानुपर्छ। निजी क्षेत्रसँग सरोकार राखिए जोडिएका कानुनहरूका विषयमा पनि यहाँले त्यसै गरी ध्यान दिनुहुनेछ भनेर म आग्रह गर्न चाहन्छु। र यहाँ अघि चर्चा भयो निजी क्षेत्रको भूमिकालाई अवमूल्यन गर्ने, निजी क्षेत्रको भूमिकालाई कटौती गर्ने, यो कोणबाट हिजो कसैले सोचेको थियो भनेदेखि त्यसको म जिम्मा लिन सक्दैन, यो सरकारले जिम्मा लिँदैन। हिजोको विषयमा यहाँले हामीलाई आलोचना पनि गर्न मिल्दैन, तर वर्तमान सरकारले निजी क्षेत्रको महत्त्व बुझेको छ। म दोहोऱ्याएर भन्न चाहन्छु, म उची स्वरमा पनि भन्न चाहन्छु, निजी क्षेत्रको महत्त्वलाई बुझेको छ। हामीले भन्ने गरेका छौँ 3 खम्बे अर्थतन्त्र, सरकारी क्षेत्र, सहकारी क्षेत्र र निजी क्षेत्र। निजी क्षेत्रको भूमिकालाई कमजोर बनाएर
निजी क्षेत्रको भूमिकालाई न्यूनीकरण गरेर यहाँ निजी क्षेत्रमा सङ्कुचनको अवस्था सृजना गरेर हामीले अर्थतन्त्रका आजका चुनौतीहरू सामना गर्न सक्दैनौँ, देशको अर्थतन्त्रलाई ठिक ढङ्गले अगाडि लान सक्दैनौँ भन्ने कुरा सरकारले राम्रोसँग बुझाएको छ। यी तिनवटै क्षेत्रका बिचमा उचित संयोजनका साथमा अगाडि बढ्ने हो र निजी क्षेत्रलाई उत्साहको साथमा, आत्मविश्वासको साथमा, उत्पादनमा, रोजगारीमा, उत्पादकत्व वृद्धिमा, राष्ट्रिय अर्थतन्त्र निर्माणमा, सबल अर्थतन्त्र निर्माणमा परिचालित गर्ने हो। यो सरकारको नीति हो। त्यस कारणले यो सरकारले, वर्तमान सरकारले कुनै पनि मानेमा निजी क्षेत्रप्रति त्यही योभन्दा फरक ढङ्गले सोच्दैन भन्ने कुरामा म यहाँलाई विश्वास दिलाउन चाहन्छु। र हामीले वास्तवमा यो पूर्वाधार निर्माणका सन्दर्भमा साथीहरूले चर्चा गर्ने गर्नुहुन्छ। केही दिनमा अगाडि यो चाहिँ इफानको एउटा प्रोग्राममा गएको थिएँ, साथीहरूको जोड के थियो भने विद्युत निर्यात भन्ने कुरामा बढ्दा जोड थियो। ठिक छ, निर्यात पनि गर्ने हो, तर हाम्रो ध्यान कहाँनिर खपत हुनु केन्द्रित हुनुपर्छ भने हामीले विद्युत खपत गर्ने सामर्थ्य बढाउने हो। धेरैभन्दा धेरै विद्युत हामीले आन्तरिक रूपमा खपत गर्ने, विद्युत खपत गर्ने सामर्थ्य बढाउने, धेरै विद्युत खपत गर्ने इन्डस्ट्रीहरू स्थापना गर्ने, त्यस प्रकारको हाम्रो विद्युत खपत गर्ने क्षमता बढाउने हो र त्यसो गर्दा पनि उब्रिएको बिजुली हामीले अन्तर्राष्ट्रिय बजारमा बेच्ने हो। यो खालको दृष्टिकोण हामीले लिनुपर्छ। उदाहरणको लागि सिमेन्टको चर्चा हुन्छ। सिमेन्टको सन्दर्भमा अब हामी के देख्छौँ भनेदेखि सिमेन्ट आन्तरिक सिमेन्टका हामी करिब करिब आत्मनिर्भर भइसकेका छौँ र निर्यात गर्न सक्ने ठाउँमा हामी पुगेका छौँ, तर अहिले सिमेन्ट उद्योगहरू पनि एक ढङ्गले भन्दा सङ्कटमा परेको म देख्छु। रोडा डन्डीको फलामको इन्डस्ट्रीहरूमा पनि समस्या देख्छु मैले। त्यस कारणले मलाई के लाग्छ भने सिमेन्टको पनि आन्तरिक खपत बढाउने ढङ्गले हामीले सोच्नुपर्छ। यो हिसाबले हामीले सोच्ने हो। जस्तो उदाहरणको लागि कलङ्कीदेखि कोटेश्वरसम्मको चक्रपथ निर्माण गर्ने क्रममा कम्प्याक्ट गरियो, रोलिङ गरियो, कम्प्याक्ट गरियो, त्योभन्दा माथि पिसिसी गरियो, पिसिसी माथि ब्ल्याकटप गरिया छ, जसले गर्दा त्यो बाटो अलिक तुलनात्मकले ड्युरेबल छ, लामो समयसम्म टिक्न सक्छ। यदि त्यो प्रविधि, त्यो पिसिसी गर्ने सडक निर्माणमा पनि सिमेन्ट रोडाको प्रयोग गर्ने यो प्रविधि उपयुक्त हो भने त्यो लगानीका दृष्टिकोणले पनि, प्रतिफलका दृष्टिकोणले पनि उपयुक्त छ भने हामी अरू ठाउँमा पनि त्यो प्रविधिको प्रयोग गर्न सक्छौँ। यस कोणबाट हामी आन्तरिक रूपमा उपभोग गर्ने हाम्रो सामर्थ्यलाई बढाएर जानुपर्छ। यस हिसाबले हामी वास्तवमा भोलिया पूर्वाधारका सन्दर्भमा यस कोणबाट हामी सोच्नुपर्छ भन्ने म यहाँलाई राख्न चाहन्छु। र म यहाँलाई अन्त्यमा के भन्न चाहन्छु भने अहिले सामान्य प्रधानमन्त्रीले मन्त्रीहरूलाई यो बडो स्पष्टसँग निर्देशन गर्नुभएको छ, मन्त्रीहरूलाई काम नगर्ने छुट छैन, ढिलो गर्ने छुट छैन, गल्ती गर्ने छुट छैन। प्रत्येक मन्त्रीलाई राखेर भन्नुभएको छ, क्याबिनेटको बैठकमा भन्नुभएको छ, तिमीलाई गल्ती गर्ने छुट छैन, तिमीलाई ढिलो गर्ने छुट छैन, तिमीलाई काम नगर्ने छुट छैन। यस हिसाबले प्रत्येक मन्त्रीलाई टाइम माउन्ट क्यालेन्डर बनाएर तिमीले 100 दिनभित्र के काम गर्छौ लिएर आऊ भन्नुभएको छ। हरेक मन्त्रीले 100 दिनको कार्ययोजना प्रस्तुत गरेका छन्। म आफैले पनि 100 दिनको कार्ययोजना प्रस्तुत गरेका छु। यहाँले पनि मैले प्रस्तुत गरेको कार्ययोजना हेर्नु पनि भएको छ र त्यस सम्बन्धमा यहाँहरूका प्रतिक्रिया पनि मैले सुनिरहेको छु। त्यस कारणले हामी अब यो चाहिँ कुनै समय बर्बाद गर्ने पक्षमा छैनौँ, समय बर्बाद गर्ने पक्षमा छैनौँ, छोटो समयमा तीव्र गतिमा राम्रो काम गर्ने र निराशा छिर्ने, उत्साह बढाउने, आशा बढाउने र उत्पादन, उत्पादकत्व वृद्धि गर्ने, राष्ट्रिय अर्थतन्त्रलाई सबल बनाउने, अर्थतन्त्रका सबै विधाहरूलाई गतिशील र प्रभावकारी बनाउने, बलियो बनाउने, यो सोचको साथमा अगाडि यो सरकार काम गर्दैछ। त्यस अर्थमा सरकारलाई यही रूपमा बुझ्नका लागि, सरकारको नेतृत्वलाई यही रूपमा बुझ्नका लागि र सरकारका हरेक सकारात्मक कदममा यहाँले साथ समर्थन दिनका लागि पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। र म यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले सरकारसँग माग्ने ज्ञापनपत्र दिने, निवेदन दिने, मागपत्र प्रस्तुत गर्ने, माग्ने होइन। अहिलेको सरकारको एप्रोच नै फरक छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले नेतृत्व गर्नुभएको यो सरकारको एप्रोच के फरक छ भने हामी कुनै माग्ने र दिने भएर कुरा गर्ने होइन, हामी एउटै राउन्ड टेबलमा बसेर छलफल गर्ने हो। निजी क्षेत्रको कुन विधाको, कुन क्षेत्रको कुन चाहिँ समस्यामा हामीले समाधान खोज्नु छ, सँगै बस्ने हो, सँगै छलफल गर्ने हो र सँगै समाधान निकाल्ने हो। त्यसरी निकालेको समाधानको सँगसँगै कार्यान्वयन गर्ने हो। यो एप्रोचको साथमा जानुपर्छ समस्या समाधानका लागि भन्ने सरकारको दृष्टिकोण छ। त्यस कारणले यो विश्वास बोकेर सरकारलाई यही उचाइबाट भरोसा गर्नका लागि, विश्वास गर्नका लागि सरकार यहाँहरूसँग अभिभावकको रूपमा, यहाँहरूसँग सहकर्मीको रूपमा, यहाँहरूसँग चाहिँ के भनेदेखि एउटा विकास अभियानको एउटा चाहिँ सहयात्रीको रूपमा पनि भूमिका निर्वाह गर्न तत्पर छ भन्ने कुरा पनि यहाँलाई बताउन चाहन्छु। म दोहोऱ्याएर भन्छु, तेह्र्याएर भन्छु, निजी क्षेत्रका साथीहरूले कम्तीमा पनि समस्या सुन्ने र समाधान, सँगै बसेर समाधान खोज्ने
त्यो तत्परता भएको, त्यो इच्छाशक्ति भएको, त्यो आँट भएको, त्यो विश्वास भएको नेतृत्व, त्यो विश्वास भएको सरकार यहाँहरूले पाउनुभएको छ। त्यस कारणले यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, यहाँहरूले आफैलाई सरकार ठान्नुहोस्। अब तपाईँले आफैलाई सरकार ठान्नुहोस्, के हो समस्या, के हो समाधान, सँगै बसौँ, सँगै समाधान खोजौँ र अगाडि बढौँ। अब हामीले हाम्रो अर्थतन्त्रलाई यो शिथिलताको अवस्थामा रहिरहन दिन सक्दैनौँ। यो शिथिलताको अवस्थाबाट हाम्रो अर्थतन्त्रलाई बाहिर निकाल्नुपर्छ। उत्पादनको हर क्षेत्रलाई हामीले गतिशील बनाउनुपर्छ, अर्थतन्त्रलाई गतिशील चलायमान बनाउनुपर्छ, हरेक नागरिकको आत्मविश्वासलाई बढाउनुपर्छ, राष्ट्रको सम्मान र स्वाभिमानलाई अभिवृद्धि गर्नुपर्छ। यस अभियानमा हामीहरू सँगै अगाडि बढौँ। म यही अनुरोध यहाँहरूसँग गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।